सेनिटाइजर है अनि ह्यान्ड वास तपाईको त्यहाँदेखि तपाईको ग्लोब्स देन मास्क व्हाटएभर त्यो हामीसँग भएको जति पनि थियो हामीले पार्यौं र सम्पूर्ण यो नामथाङ राते पानीमा अहिले घुमेर हेर्दाखेरि यहाँ सिचुएसन अन्डर कन्ट्रोल छ सबै चीज राम्रो छ र गभर्नमेन्टको टर्म्स एन्ड नर्म्स लाई पूरा मानेको छ यहाँको पब्लिकले एन्ड एभ्रीवन सबै यहाँ कन्शियस छ सबै घरबाट अब एनीथिङ अब हामी यहाँ बाँच्नुको लागि चाहिँ अब हामीले के अरे यो सोसियल कन्ट्याक्टहरू गर्नु भएन एकदमै अलग्गै बस्नु पऱ्यो त्यो कुरामा उहाँहरूले ध्यान दिनुभएको छ र म यो कन्सुएन्सी घुम्दाखेरि मैले एक दुईवटा गाडी फटाकफुटुक चलेको देखेँ तर त्यो पनि पर्मिसन भएको गाडी बिमारी बोकेर आएको गाडी र मैले सोधेँ पनि सोद्धाखेरि उहाँहरू बिमारी बोक्दाखेरि अब हामीले केही भन्यौँ नभए हेर्दाखेरि अब पुलिस प्रशासनले पनि राम्रो काम गरिरहेछ भिडियो साहब पञ्चायत इन्सपेक्टर साहब अनि लाइन डिपार्टमेन्टको फुड फुटबलहरू अनि हाम्रो पार्टीको कार्यकर्ताहरू पनि सबै खटिरहेको छन् सबै सम्पूर्ण सिक्किमले नै खटिरहेको छ अहिले त्यसले गर्दाखेरि एकदमै राम्रो पोजिटिभ कुरा छ र यस्तै प्रकारको हो भने चाहिँ सायद हाम्रो सिक्किम एकदम सुरक्षित हुन्छ होला र विशेष गरी म धन्यवाद दिन चाहन्छु हाम्रो सामान्य मुख्यमन्त्री महोदयलाई जसको एउटा सोच र भिजनले गर्दाखेरि दुई अढाई महिनादेखि अगाडि नै त्यो रम्फू चेकपोस्टमा चेकिङ गरेको कारणले गर्दाखेरि त्यसले गर्दाखेरि अहिलेसम्म हामी सिक्किम सुरक्षित छौँ र सबैभन्दा ठुलो कुरो चाहिँ सिक्किममा देवी देउरालीले बसेको जग्गा हो र सबै यहाँ धर्मकर्म मान्छन् त्यसले गर्दाखेरि पनि होला भगवान्ले अहिलेसम्म सिक्किमलाई सुरक्षित राख्नुभएको छ र यही चाहन्छु म पनि सबै सम्पूर्ण नामथाङ रातेपानीको जनसमुदायलाई म यो भन्न चाहन्छु कि तपाईँहरू नाति बस्नुहोस् तपाईँहरूको सौदापात सकेको होला हामीलाई थाहा छ तर आज मात्रै हामीले फुड उसमा गएर हेर्दाखेरि सबै तपाईँहरूलाई बाँड्ने सामग्रीहरू तपाईँहरूको गाउँ गाउँमा हामी पठाउने हामी सुरु गरिसकेको छ र आजदेखि सायद प्याकिङ पनि सुरु भयो हामीले देख्यौँ तपाईँहरूलाई आज स्पटमा गएर हामीले हेरेको छौँ त्यसले गर्दाखेरि यहाँ सबै कुरा ठिक छ र हजुरहरूलाई म यही विनम्र गर्नु अनुरोध गर्न चाहन्छु किनभने अब जति घुम्नु थियो घुम्यौँ सबैलाई हामीले यो विषयमा हामीले भन्यौँ पनि र बुझ्दैछन् पनि र अझै पनि एक दुईजना यो काम बेगर बाहिर र ओरपर घुम्नेहरूलाई चाहिँ म विशेष आह्वान गर्न चाहन्छु तपाईँहरूको जीवन चाहिन्छ तपाईँहरूलाई सुरक्षित चाहिन्छ भने तपाईँ घरमै बसिदिनुहोस् अनि त्यहाँदेखि तपाईँको कोही पनि नौलो मान्छे गाउँमा आएको छ भने इमिडिएटली तपाईँले भिडियो साहब या पुलिस प्रशासन या मलाई या त हाम्रो यहाँ सिएलसी प्रेसिडेन्ट साहबहरूलाई तपाईँले कन्ट्याक्ट गरिदिने गाउँमा नयाँ मान्छे आयो चाहे आफ्नै मान्छे होस् चाहे आफ्नै छोरा होस् आयो भने तपाईँले प्लिज तपाईँहरूको छोरालाई हामी सेल्फ क्वारेन्टाइनमा एक जग्गा राख्छौँ अनि त्यसले गर्दाखेरि उहाँको पनि जिन्दगी सुरक्षित हुन्छ त्यसले गर्दा म एपिल गर्न चाहन्छु र यहाँ सबै जति पनि आज उपस्थित हुनुहुन्छ उहाँहरू सबै सम्पूर्णलाई जसले मसँग यत्रो लामो यात्रामा आज कुद्नुभयो उहाँलाई धन्यवाद दिन चाहन्छु थ्याङ्क यू सिएलसी प्रेसिडेन्ट भएको नाताले तर नामथाङ राति पनि कन्सर्टीका सम्पूर्ण जनसमुदायलाई यो अनुरोध चाहन्छौँ र हाम्रो आज यसै क्षेत्रका माननीय मन्त्री महोदय श्रीमान सञ्जित खरेलज्यू स्वयं अनि हामी पनि लागेर जसरी हाम्रो पञ्चायत इन्सपेक्टर साहब यसरी नै यो राते पनि कन्सिचीका यो जिपीको प्रेसिडेन्ट पञ्चायत प्रेसिडेन्ट लगायत हाम्रो ल्याङ्ग कोअर्डिनेटर अनि हामी टिमै भएर क्षेत्र विधायकसँग हामी आठवटा यो के भन्छ डिस्पेन्सरीतिर हामीले ग्लोभ्स मास्क सेनिटाइजर दिँदै अनि उहाँहरूलाई एउटा एवेरनेस जस्तो दिँदै हामी काउन्सिलिङ दिँदै अब घरदेखि बाहिर नलिकिदिने आफ्नो स्वास्थ्यको ख्याल राख्ने अनि सिक्किम आमालाई माया गरेर सिक्किम आमाको छोराछोरी हौँ र बाहिर नजाने र घरभित्र रहेर यो देशलाई आफ्नो देशलाई सुरक्षित राखौँ र केही एउटा कलङ्क पनि यो कोरोनाबाट चाहिँ लाग्न नपाओस् भन्ने हामी खातिर चाहिँ पहिलोपल्ट यो क्षेत्रमा मात्रै यस्तो छ र यस्तो यो नौलो बसिसकेको छ अन्य अन्य क्षेत्रमा यस्तो वितरण भएको छ यस्तोमा पहिलोचोटि तपाईँको तपाईँले केही आफ्नो व्यक्तिगत तर्फबाट के भन्नु मेरो व्यक्तिगत तर्फबाट त म अब जुन अरू कन्सिचीमा म भन्न चाहन्न अरू कन्सिचीमा काम गर्दै होला होइन सरहरूले र हाम्रो कन्सिचीमा चाहिँ अब हाम्रो सर लागि परिरहेको छ र हामी मेरो व्यक्तिगतबाट चाहिँ के भन्छ म गर्व छु अनि यहाँ हाम्रो राति कन्सिचीको सम्पूर्ण जनताले गर्व गर्ने कुरा हुन्छ र अब यो एक प्रकारको युनिक टाइपको काम भएको छ है अरू ठाउँमा पनि हुँदै होला जस्तै हाम्रो कन्सिचीबाट अरू ठाउँले पनि सिक्दै होला या उहाँहरूले गर्नुहुँदैछ कि है त हामी चाहिँ लागि परिरहेको छौँ